जननी जन्मभूमिश च स्वर्गादपि गरीयसी। Welcome to Sagarmatha Television. Sagarmatha is a Nepali name for Mount Everest, the highest mountain in the world. It is also known as the rooftop of the world. Sagarmatha Television is the first Nepali television program ever to be produced and broadcasted outside of Nepal in the Nepalese history. Namaste, this is Indu Pokhrel, your host for today's program. Before we begin, we would like to thank our supportive underwriters who help make Sagarmatha Television possible in part. Welcome back to the program. As you know, the first segment of our show is Vivid Sangalo. This segment includes the national song, news from Nepal and Nepali living around the world, tax discussion, medical tips, community activities, entertainment, and much more. Vivid Sangalo will be followed by legal discussions. Well, viewers, let's not wait any further. Here is Vivid Sangalo, presented to you by our producer, Mr. Ramchandra Karel. तीज गयो गत हप्ता दसैँ यसपछि साना छँदा नेपालमा साह्रै हुन्थ्यौँ खुसी साथी भाइ सबै मिली पिङ खेल्न जान्थ्यौँ टिका थापी आशीर्वाद लिई मिठो मिठो खान्थ्यौँ दसैँ पछि तिहारमा देउसी भैलो गाउँथ्यौँ दिदी बहिनी दाजुभाइ सबले टिका लाउँथ्यौँ आमा बुबा दिदी बहिनी अनि दाजुभाइ सम्झना आउँछ डाँडापाखा अनि साथीभाइ विदेश आइयो सपना बोकी खोज्दै केही सुख चाड पर्व आउँदा त मनमा लाग्छ दुःख चाड पर्व आउँदाखेरि मनमा लाग्छ दुःख विदेशमा नेपाली चाड पर्वहरू आउँदा नेपालको सम्झनाका यी केही हरफहरूसहित आजको विविध सङ्गालो कार्यक्रमबाट म सञ्चालक रामचन्द्र खरेलको नमस्कार आदरणीय दर्शकवृन्द आज अगस्त 31 तारिक इस्वीसम्म 2014 तदनुसार विक्रम सम्वत 2071 साल भाद्र 15 गति आइतबार षष्ठी तिथि अब यहाँहरूलाई स्वागत छ आजको यो विविध सङ्गालो कार्यक्रममा दर्शकबिन गत बिहिबार हिन्दू महिलाहरूको चाड हरितालिका तिज परेको थियो तसर्थ अब हामी पुनः एकपटक यहाँहरू सबैमा विशेष गरी महिला दिदीबहिनीहरूमा यो हरितालिका तिजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अब हामी आजको यो विविध सङ्गालो कार्यक्रम सुरु गर्न चाहन्छौँ यो एउटा तीज विशेष गीतबाट सीता भनी रमाउँदै
Thank you.
अहिले यहाँहरू हेर्दै हुनुहुन्थ्यो नेपालका लोक गायिका कमल ओलीबाट प्राप्त उहाँकै एउटा तीज विशेष गीत। आदरणीय दर्शकबिन, सगरमाथा टेलिभिजन नेपालको इतिहासमा विदेशमा चलेको सबैभन्दा पहिलो नेपाली टेलिभिजन कार्यक्रम हो। सगरमाथा टेलिभिजन स्पी सम्मत 1996 वर्ल्ड भ्यू टेलिभिजनमा सुरु भई अहिले एमएसजी नेटवर्क्सबाट डिसी क्षेत्रमा नियमित रूपमा प्रसारण भइरहेको छ, जुन सेटेलाइट मार्फत अमेरिकाभरि र वेबसाइट मार्फत संसारभरिका दर्शकहरू सामु पुगेको छ। लाग्छ प्यारो गाउँ पाखा भी अग्निमा आमाको माया छ भन्छ। टाढा हुँदा मेरो मनमा अहिले यहाँहरू हेर्दै हुनुहुन्थ्यो हाम्रो दोस्रो प्रस्तुति नेपाल दर्शन टेलिभिजनको एक झलक। नेपाल दर्शन टेलिभिजन अहिले हरेक आइतबार दिउँसो 1:30 बजे अर्थात् यो कार्यक्रमको लगत्तै पछि यहीँ एमएसजी नेटवर्क्समा प्रसारण हुँदैछ। आशा छ यहाँहरूले अवश्य छुटाउनु हुने छैन। नेपाल दर्शन टेलिभिजनको मुख्य उद्देश्य हो नेपालको परिचय विदेशीहरूलाई दिई उनीहरूलाई नेपाल घुम्न आकर्षण गर्नु, अर्थात् नेपालको पर्यटन प्रवर्धनमा सहयोग पुर्याउनु। आदरणीय दर्शकबिन, तीजको रौनक अझै बाँकी रहेको हुँदा अब हामी पुनः प्रस्तुत गर्दैछौँ अर्को एउटा तीज विशेष गीत।
राम्रो पहिरन तिम्रो हेरी रंगारायो हे कति राम्रो पहिरन तिम्रो हेरी रंगारायो म जस्तोलाई कान्छी तिमीले क्यारी मन परायो के होला जस्तो छ लौएर कान्छीको जिउडालै कस्तो छ यसपालिको तिजमा त के होला जस्तो छ ओइ मरीलाई यसपालिको तिजमा त के होला जस्तो छ दर्शकबिन यहाँहरूलाई थाहै छ कि सगरमाथा टेलिभिजनको एक मुख्य उद्देश्य हो नेपाली समुदायमा सेवा पुर्याउनु जसमा हामीले ट्याक्स सम्बन्धी जानकारी कानुनी सल्लाह मेडिकल टिप्स धार्मिक जानकारी तथा अन्य कार्यक्रमहरू प्रस्तुत गर्दै आएका छौँ आदरणीय दर्शकबिन महिला दिदीबहिनीहरूका आफ्ना व्यक्तिगत कानुनी समस्याहरू महिलाबाटै पुरा हुन सक्ने हामीलाई सुझाव आएकोले उक्त कुरालाई मध्यनजर गर्दै आजबाट हामीले महिला कानुनविद हाम्रो कार्यक्रममा समावेश गरेका छौँ त अब यहाँहरू समक्ष आउँदै हुनुहुन्छ महिला कानुनविद बन्दिता दाहाल नमस्कार सगरमाथा टेलिभिजन हेर्नुहुने समस्त दर्शकबिन्दमा म बन्दिता दाहालको हार्दिक अभिवादन यो इमिग्रेसन सेगमेन्टमा आजदेखि हामी नयाँ कार्यक्रम सुरु गर्न गइरहेका छौँ इमिग्रेसनको बारेमा नयाँ रुलको बारेमा जानकारी दिनको लागि र म पेसागत
कानुन व्यवसायी हुँ। आज पहिलो सेगमेन्टमा म मेरो बारेमा अलिकति परिचय यहाँहरूलाई दिन चाहन्छु। मैले कानुनी यात्रा सुरु गरेको लगभग 16 वर्ष भएछ। नेपालमा अभिवक्ताबाट सुरु भएको यो जर्नी आज आएर म चाहिँ यहाँ अमेरिकामा लाइसेन्स्ड अटर्नी छु। र त्यो बेलादेखि अहिलेसम्मको हरेक क्षेत्रमा चाहिँ मैले कुन कुन विषयमा मैले मेरो अनुभव रह्यो र म चाहिँ यहाँहरू समक्ष के ल्याउन चाहन्छु भन्ने बारेमा सानो एउटा सारांशको रूपमा मैले यो कार्यक्रम आज चाहिँ प्रस्तुत गर्न खोजिरहेको छु। सुरुमा नेपालमा एउटा ल फर्ममा एउटा फोरम फर वुमेन ल एन्ड डेभलपमेन्ट भन्ने एउटा सानो संस्थासँग आबद्ध थिएँ र त्यही संस्थाको क्रममा चाहिँ हामी विभिन्न गाउँ बेसीमा गएर वुमेन इस्युजहरूलाई वुमेन राइट र ह्युमन राइटको एस्पेक्टबाट हेर्थ्यौँ भने यहाँ आएर मैले न्युयोर्कमा रहेको टुडो ल कलेजमा मास्टर्स गरेँ र त्यसपछि मेरो मास्टर्सको विषयमा चाहिँ इमिग्रेसन एउटा ह्युमन राइट्स र इमिग्रेसन एउटा विशेष एरिया थियो र त्यसपछि अहिले आएर चाहिँ इमिग्रेसनमा कुन कुन एरियामा बिजनेस रिलेटेड इमिग्रेसनको कामहरूदेखि लिएर डोमेस्टिक भायोलेन्समा हुने बेनिफिटहरू डोमेस्टिक भायोलेन्सका भिक्टिमहरूले के बेनिफिट पाउन सक्छन् त्यो विषयमा म काम गर्छु। मेरो न्युयोर्क राज्यमा चाहिँ मेरो लाइसेन्स छ र विगत 6 वर्षदेखि मैले चाहिँ प्र्याक्टिस गर्दै आइरहेको छु। प्र्याक्टिसको क्रममा युएससिआइएससँग रिलेटेड काम मात्रै होइन यहाँ रहेको इमिग्रेसन कोर्टहरूमा गएर कहिले भर्जिनियाको कहिले बल्टिमोरको कहिले पेन्सिल्भेनियामा डिटेन्सन सेन्टरहरूमा गएर पनि म काम गर्छु र त्यो क्रममा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ भिन्न भिन्न रूपमा भेट्ने मेरो मैले मौका पाउँछु। जस्तो डिटेन्सन सेन्टरमा किन नेपालीहरू परिरहेका छन् के कारणले गर्दा डिटेन्सन सेन्टरमा छन् र उहाँहरूलाई कसरी राम्रो प्रतिनिधित्व गर्न सकिन्छ भन्ने विषयमा अलिकति जानकारी हाम्रो कार्यक्रममा चाहिँ कस्तो हुन्छ भने हामीले सोचेका छौँ हरेक सेगमेन्टमा एउटा एउटा सन्दर्भमा चाहिँ हामी छलफल गर्नेछौँ। जस्तो इमिग्रेसन कोर्टमा किन पर्छौँ त नेपालीहरू के कुराहरूले गर्दा कुन रिमुभल ग्राउन्डमा पर्छन् असाइलमको कुराले पर्ने हो कि अथवा आफूले गरेको कुनै समस्याले गर्दाखेरि डिटेन्सन या भनौँ जेलमा परेर पर्दा पर्ने हो कि अथवा आफू अमेरिकामा बसेको 10 वर्ष भइसकेको र अमेरिकन नागरिक बालबच्चा भएको सन्दर्भमा चाहिँ क्यान्सलेसन अफ रिमुभलको ग्राउन्डहरू के छ भन्ने कुराहरू पनि र अर्को इभन युएससिआइएसकै कुरा गर्ने हो भने अब यहाँ चाहिँ यदि डोमेस्टिक भायोलेन्सको भिक्टिम कुनै छन् अथवा भनौँ कुनै पनि क्राइमको भिक्टिम छ भने आफूलाई रिप्रेजेन्ट गरेर कसरी कोर्ट युएससिआइएससँग चाहिँ आफ्नो ग्रिन कार्डको लागि अगाडि बढ्न सकिन्छ सो त्यो विषयमा जानकारी गर्नको लागि हामी चाहिँ यो कार्यक्रम प्रस्तुत गर्नेछौँ। आशा छ यहाँहरूको प्रश्न उत्तर पनि आउँदै गर्ला र हामी अझ बढी यो प्रोग्राममा चाहिँ जानकारी दिने यहाँलाई अपेक्षा राख्दछौँ। धन्यवाद। माइती घरमा भाइ
दर्शकवृन्द, यो गीत देखेर मलाई पनि छम छम नाच्नको लागि मन नपरेको होइन, तर पनि कार्यक्रम छोटो भएको हुँदा तपाईँहरूले मनोरञ्जन गरिहाल्नुभयो होला। त दर्शकवृन्द, अब पालो छ ट्याग सम्बन्धी जानकारीको, जसलाई प्रस्तुत गर्दै हुनुहुन्छ सिपिए द्वय हरि शर्मा तथा विराज रिजाल। नमस्कार, म विराज रिजाल, सिपिए स्टुअर्ट एन्ड रिजाल, सिपिए फर्म एन्ड ट्याक्स रजा एकाउन्टिङको तर्फबाट। नमस्कार, म हरि शर्मा, सिपिए अक्रुल अकाउन्टिङ सर्भिसेसको तर्फबाट। आज हामी यहाँहरूलाई नयाँ टपिक्स लिएर आउने क्रममा ट्याक्स प्लानिङको बारेमा केही कुराहरू गर्न गइरहेछौँ। यसको सुरुवात हाम्रो हरि शर्माज्यूले गर्दै हुनुहुन्छ। हजुर, यो साह्रै नै गम्भीर विषय हो, किनभनेदेखि हालसालै भएको रिसर्चको चाहिँ नि अध्ययनले के देखाएको छ त भन्दाखेरि, मेजोरिटी अफ ट्याक्स पेयरले चाहिँ नि आफ्ना फाइनेन्सियल यो चाहिँ नि डकुमेन्टेसन ग्यादर गर्ने कुराहरू चाहिँ नि लास्ट आवरमा गएर अथवा त्यो क्यालेन्डर इयर चाहिँ कम्प्लिट भइसकेपछि मात्रै यसमा यस विषयमा चाहिँ नि जाने भएको कारणले गर्दाखेरि टाइमली र चाहिँ नि एउटा प्रोफेसनल हिसाबले चाहिँ नि क्लियरली रेकर्ड किपिङको चाहिँ नि कुराहरू त्यहाँ नभएको कारणले गर्दाखेरि सर्टेन एक्सपेन्सेसहरू र चाहिँ मेजर किसिमका चाहिँ एक्सपेन्सेसहरू छुटिरहेका हुन्छन् भनेदेखि मेजर किसिमका इन्कमहरू पनि त्यसमा चाहिँ त्रुटिपूर्ण हिसाबको चाहिँ नि ट्याक्स रिटर्न फाइल भएको पाइएको देखिएको छ। त्यस कारणले यस्ता किसिमको सिचुएसनबाट गुज्रिन नपरोस् भन्नका खातिर यहाँ चाहिँ नि एउटा ट्याक्स प्लानिङको साह्रै नै जरुरत पर्छ। ट्याक्स प्लानिङ भन्नाले त्यस्तो किसिमको चाहिँ नि प्लानिङलाई जनाउँछ जहाँ चाहिँ नि प्रोजेक्टेड इन्कम 2000 अहिले भन्ने हो भने 2013 को आधारमा 2014 को चाहिँ नि प्रोजेक्टेड फाइनेन्सियल स्टेट अथवा चाहिँ नि प्रोजेक्टेड फाइनेन्सियल स्टेटमेन्टहरूको आधारमा र तपाईँको चाहिँ नि आम्दानी र खर्चहरूको आधारमा गरिने एक किसिमको प्लानिङलाई जनाउँछ। हजुर, अवश्य कतिपय अवस्थामा हाम्रो ट्याक्स पेयरहरूलाई थाहा नहुनसक्छ, कतिपय घटाउन पाउने एक्सपेन्सहरू पनि पाइँदैन भनेर छोडिसकेको हुनसक्छ, अथवा पछि आएर यस्तो खर्चको खर्च थियो भनेर भन्नुभयो भने पनि प्रोफेसनलले त्यसको लागि सहयोग गर्न सक्दैन। तर ट्याक्स प्लानिङको आधारमा यहाँले अगाडि नै आएर मेरा यस्ता यस्ता खालका इन्फर्मेसनहरू छन् भनेर सबै जानकारी गराउनुभयो भने प्रोफेसनहरूले यसलाई यसरी यस्तो तरिकाले ट्रिटमेन्ट गर्दाखेरि यसलाई डिडक्टिबल हुन्छ भनेर उहाँले जानकारी गराउँछ, जसले गर्दा यहाँहरूले हाई डिडक्टिबल के अरे डिडक्सन पाउन सक्नुहुन्छ। साथै कतिपय अवस्थामा तपाईँका क्यापिटल गेन भएका एसेटहरू हुनसक्छन्, ती एसेटहरूलाई अब अहिले हेर्ने हो भने एक प्रकारले 0% पनि छ क्यापिटल गेनको ट्याक्स रेट। अब त्यो अवस्थामा यहाँहरूले त्यसलाई पनि युटिलाइज गर्न सक्नुहुन्छ। अब अहिले 0% अथवा 10% अथवा 15%भित्र पर्छ अहिले नयाँ क्यापिटल गेनको ट्याक्स रेट। अब यो ट्याक्स रेट पछि बढ्न पनि सक्छ, यसमा केही भन्न सकिँदैन, तर अवश्य पनि यहाँहरूले प्लानिङ मार्फत ट्याक्स सेभिङ अवश्य गर्न सक्नुहुन्छ। यसको लागि तपाईँहरूले प्रोफेसनललाई सम्पर्क गर्नुपर्ने हुन्छ। अरू केही थप जानकारी छ यसमा? हजुर, जब ट्याक्स प्लानिङको कुरो आउँछ भनेदेखि विशेष गरेर हामी त्यस्ता विषयहरूलाई चाहिँ लिन चाहन्छौँ जुन चाहिँ नि यहाँले प्लानिङ गरेर हिँडेको खण्डमा चाहिँ नि त्यसबाट चाहिँ तपाईँको फर द बेस्ट इन्ट्रेस्ट अफ यर फाइनेन्सियल चाहिँ नि फाइनेन्सियल चाहिँ नि बेटर रेकर्ड तपाईँले चाहिँ नि ती चिजहरूलाई चाहिँ नि एकम्प्लिस गर्न सक्नुहुन्छ। उदाहरणको लागि स्टक एक्सर्साइज गर्नुहुन्छ तपाईँहरूमध्ये धेरैले भनेदेखि यो स्टकको चाहिँ पोजिसन के छ, यदि म चाहिँ नि कति रेकग्नाइज गेन कति छ स्टकमा, सर्ट टर्म भर्सेस लङ टर्महरूको चाहिँ नि गेन र लसको पोजिसन के छ, र ती हेरेर त्यसअनुसार चाहिँ नि तपाईँले प्लानिङ गर्नुभएको खण्डमा र प्रायर पिरियडका चाहिँ नि जुन लसहरू छन् उनीहरूलाई चाहिँ प्रपरली क्यारी फरवर्ड गर्नुभएको खण्डमा, त्यस्तै गरेर अरू किसिमको तपाईँलाई चाहिँ नि इन्कम ट्याक्स लाग्न सक्ने अथवा चाहिँ नि प्लानिङ गर्दाखेरि चाहिँ नि एस्टिमेटेड पेमेन्ट गर्नुपर्ने किसिमको कुराहरू छन् भने ती चिजहरूलाई पनि टाइमली र प्रोफेसनल म्यानरले एड्रेस गर्नुभयो भनेदेखि यु क्यान मिनिमाइज यर लाइबिलिटी। अवश्य यो यहाँ त्यसैले यहाँहरूले प्रोफेसनल मार्फत आफ्नो ट्याक्स प्लानिङ गराउनु होला, र हामीसँग सम्पर्क गर्नु परेमा सगरमाथा टेलिभिजन मार्फत हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। म विराज जिदाल, नमस्कार। म हरि शर्मा, सिपिएन, नमस्कार। कसरी यहाँ पुग्नुभयो, कि तपाईँले नेपालबाटै पैसा लिएर जानुभएको थियो अस्ट्रेलिया जाँदा कि? नेपालबाट त कहिले पनि भनेर मैले $500 लिएर गएको जस्तो लाग्छ त्यतिखेर 1990। म चाहिँ एकदम घोइरो भन्छ नि एउटा यो गोरु जस्तो भएको छु कि। म के हो भने म प्रपर्टीमा अलिकति स्पेसलाइज गरेँ मान्छे, मलाई कस्तो लाग्छ भने यो अहिले यो प्रोसेसमा चाहिँ म आफ्नै घर किन लगाएको छु कि, त्यो कन्सेप्ट लगाएको छु। लोकेसन लोकेसन लोकेसन, अब त्यो अन्नपूर्ण कफीसँग दरबार मार्गसँग कम्पेयर गरेँ नि मैले, अब त्यस त्यहीँ नभए पनि अलिकति राम्रो लोकेसनमा अब युजर फ्रेन्डली हुनु पऱ्यो नि त। तपाईँ त्यहाँ जाने छ फेरि तपाईँ अलिक टाढा राखिदिनुभयो, अन्नपूर्णमै जानुहुन्छ तपाईँ, फेरि नारायणमा अफिसमा जानुहुन्न तपाईँ, के मतलब हो र बनाएको कि
गैरावासी नेपाली संघ चाहिँ धनाढ्यहरुको संस्था हो लिडरशिप लिनको लागि सम्पत्ति वाल नै चाहिन्छ भन्ने त्यो त अलिकति देखिन्छ भने किनभनेदेखि तपाईँले वर्ल्ड ट्राभल गर्दै हुनुहुन्छ आफ्नो एक्सपेन्समा या कुनै पनि गैरावासी नेपाली संघको पैसामा होइन भनिसकेपछि यसमा रिसोर्स चाहिने रहेछ भन्ने कुरो पनि थाहा भयो टाइम चाहिने रहेछ भन्ने कुरो पनि थाहा भयो भनिसकेपछि तपाईँको आफ्नो विचारमा चाहिँ त्यसो भन्ने व्यक्तिहरूलाई के कसरी तपाईँले सेटिस्फाई गर्नु सस्ता सस्टेनेबल स्ट्रङ्गर फाइनेन्सियली बनाउने मेरो घोषणापत्रमा पनि थियो हजुर हजुर त्यही त्यो फाइनेन्सियली जब संस्था सस्टेनेबल हुँदैन वास्तवमा प्रेसिडेन्टले सेयर फन्ड गर्दै यसरी हिँड्नु चाहिँ खासै चाहिँ नहुने हो एउटा मभन्दा क्यापेबल मान्छे हुनसक्छ इन टर्म्स अफ रनिङ रनिङ द प्रेसिडेन्सी अब जिम्मेवारी यो हरेक कुरामा होइन अब एउटा चाहनु एउटा कुरा हो मैले चाहेछु एकदमै चाहेछु मैले मेरो क्यापासिटी नहुन नि त सक्छ नि बौद्धिक हिसाबले अथवा कुनै पनि हिसाबले लिडरसिपको हिसाबले विक हुन पनि त सक्छ नि त्यो समबडी कुड बी मच ट्यालेन्टेड मच क्यापेबल लिडर देन मी होइन आई डोन्ट डिनाई द्याट तर फाइनेन्सियली ऊ विक हुन सक्छ अहिलेको अवस्थामा हाम्रो सेक्रेटरीले यो संस्थाले स्पोन्सरसिप गर्न सक्दैन उल्टै हामीले स्पोन्सर गर्नुपर्छ एभ्रिथिङमा तपाईँलाई थाहा छँदैछ सगरमाथा टेलिभिजन नमस्ते अभिषा यु वाचिंग सगरमाथा टेलिभिजन अमेरिका नेपाल वुमेन्स एसोसिएसन अफ ग्रेटर वाशिंगटन डीसी द्वारा संचालित निशुल्क स्वास्थ्य शिविरमा डाक्टर महेश्वर वैद्य आर्यन मञ्जु संग्रौला तथा आर्यन सुनिता श्रेष्ठ सहितको टोलीले निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराइरहेको हुँदा उक्त सेवाको उपयोग गर्न यस स्क्रिनमा भएका नम्बरहरूमा सम्पर्क गर्नुहोला सन् 2007 डिसी मेट्रो क्षेत्रबाट नियमित प्रकाशित भइरहेको नेपाली समुदायका गतिविधि समाचार र सूचनाको संवाहक पाक्षिक अखबार विश्व परिक्रमा यसलाई घरमै प्राप्त गर्न सम्पर्क गर्नुहोस् आदरणीय दर्शकबिन हामी आजको यो विविध सङ्गालो कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ दर्शकबिन सगरमाथा टेलिभिजन तथा नेपाल दर्शन टेलिभिजन तपाईँहरूको सहयोग सल्लाह सुझाव तथा प्रतिक्रियाको सधैँ अपेक्षा गर्दछ जसका लागि हाम्रो ठेगाना हो सगरमाथा टेलिभिजन पिओ बक्स 1400 लोटन भर्जिनिया 22079 हाम्रो इमेल ठेगाना हो info@nepaltvfc.com हामीलाई फोन गर्न सक्नुहुन्छ हाम्रो फोन नम्बर हो 7039269530 हस्त दर्शकबिन अब यहाँहरू समक्ष नेपाल टुरिज्म बोर्ड काठमाडौँ नेपालबाट प्राप्त नेपालका केही रमणीय दृश्यहरू प्रस्तुत गर्दै पुनः एकपटक यहाँहरू सबैमा हरितालिका तीजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको यो विविध सङ्गालो कार्यक्रमबाट म सञ्चालक रामचन्द्र खरेल बिदा चाहन्छु आगामी कार्यक्रमसम्मका लागि बिदा दिनुहोस् नमस्ते
Nepal is a great place for tourism. I'm happy to tell you that America, especially the United States, ranks third in sending tourists to Nepal after India and China. One of the main reasons why people go to Nepal is definitely we have big mountains, huge mountains. It's not only that, Nepal is also a birthplace of Lord Gautam Buddha. We have one of the best, highly competitive safaris in the world, especially in the southern part of Nepal. 24% of Nepal's land area are reserved for national parks. So, and then about 10 World Heritage Sites are in Nepal. So there are numerous advantages of Nepal. So lots of tourists, not only from US, but all over the world, they would like to go to Nepal. And thank you for coming to Nepal, and we hope to see more Americans going to Nepal. It is good to know that Sagarmatha Television is initiating Nepal Darshan Television, which is which has been excellent. I have seen the program. I wish you the best for the future in there. You're watching Sagarmatha Television. Dear viewers, did you know that Nepal is 57,000 square miles, where its population is 28 million people? It's quite interesting, isn't it? Now let's move on to legal segment with Mr. Durga Bhurtel, attorney at law from the law office of Durga Bhurtel LLC from New York. नमस्कार मेरो नाम दुर्गा प्रसाद भुर्तेल मेरो ल फर्म भुर्तेल ल फर्म र म न्यूयोर्कमा प्र्याक्टिस गर्दै आइरहेको छु दर्शक महानुभावहरू अब मैले तपाईँ आफैले के गर्न सक्नुहुन्छ तपाईँ एनआरएन मेम्बर भए पनि नभए पनि तपाईँले आफैले के गर्न सक्नुहुन्छ भन्ने बारेमा म केही भन्न चाहन्छु अब म तपाईँलाई चाहिँ के रिक्वेस्ट गर्छु भने यदि तपाईँको नेपालमा घर जग्गा जमिन छ तपाईँका छोराछोरी अमेरिकामा जन्मेका छन् तपाईँ अमेरिकाको सिटिजन हुनुभयो तपाईँलाई डर छ तपाईँको जग्गा जमिन कसले राख्ने कसरी राख्ने के गर्ने तपाईँले कति राख्न पाउनुहुन्छ पाउनुहुन्न तपाईँलाई डर भइरहेको होला यस्तो समस्यामा चाहिँ म के भन्छु भने तपाईँ एज अ मेम्बर नेपालको मेम्बर भएको कारणले तपाईँले एटलिस्ट के गर्नुहोस् भने तपाईँको क्षेत्रको चाहिँ जुन संविधान सभाको प्रतिनिधित्व गर्ने मान्छे छ नि त्यसलाई फोन गरेर के भन्नुहोस् भने ए दाई ए दिदी सुन्नुहोस् तपाईँ सांसदज्यू तपाईँले हामीले भनेको यस्तो कुरा सुनेको छ मेरो हक अधिकारको बारेमा मेरो जग्गा जमिनको बारेमा अथवा मेरो हामीहरूको बारेमा यस्तो बारेमा चाहिँ तपाईँले विरुद्ध बोल्नुभएको छ कि तपाईँले सपोर्ट गर्नुहुन्छ कि तपाईँ अपोज गर्नुहुन्छ सोध्नुहोस् र त्यो मान्छेले सपोर्ट गर्छ भने त्यसलाई अझै तपाईँ एजुकेट गराउनुहोस् भनेको के भन्नुहोस् भने हामीले मैले तपाईँलाई कसरी तपाईँको चुनावमा सहयोग गर्न सक्छु म तपाईँलाई चाहिँ कसरी सहयोग गर्न सक्छु मेरो क्षेत्रमा र अगाडि कसरी लिएर जान सक्छु भन्ने कुरा चाहिँ तपाईँले सोध्नुहोस् र त्यसको बारेमा चाहिँ तपाईँले उहाँलाई हेल्प गर्नुहोस् तर जसले तपाईँलाई अपोज गर्छ होइन म तपाईँलाई दिन सक्दिनँ तपाईँहरूलाई हामीले चाहिँ डबल सिटिजनसिप दिँदैनौँ अथवा चाहिँ तपाईँको दोहोरो अथवा नागरिकता कन्टिन्यू गर्न दिँदिनँ अथवा तपाईँको जग्गा जमिन भएको बाबुआमाबाट आउने धन सम्पत्ति मैले तपाईँलाई राख्न दिन्न भन्ने कुरा गर्नुहुन्छ भने त्यस्तो मान्छेलाई तपाईँले के भन्नुहोस् भने च्यालेन्जै गरेर भन्नुहोस् तपाईँले यदि मेरो विरुद्धमा लाग्नुहुन्छ भने हामी हाम्रा क्षेत्रका यतिजना मान्छे हामी अमेरिकामा छौँ र हाम्रो नेक्स्ट इलेक्सनमा हामीले मेक स्योर गर्छौँ कि तपाईँ हार्नुहोस् भनेर किनभने तपाईँ हाम्रो विरुद्ध लाग्नुभयो होइन होइन भने हामीलाई राजनीतिक दृष्टिकोणले तपाईँको पद लिन अथवा तपाईँलाई हराउन अथवा तपाईँलाई उ गर्नलाई हामीलाई कुनै पनि इन्ट्रेस्ट छैन तर हाम्रो व्यक्तिगत हक अधिकार तपाईँले चाहिँ छिन्न खोज्नुहुन्छ भने त्यसलाई हामीलाई सही हुँदैन भनेर तपाईँले अलिकति चाहिँ फोर्सफुल्ली भन्नुपर्छ कसरी भन्नुहुन्छ इमेल लिनुहोस् तपाईँ चाहिँ पत्र पत्रिकामा भन्नु मिल्छ भने पत्र पत्रिकामा भन्नुहोस् नेपालको पत्र पत्रिकाहरूमा र तपाईँले डाइरेक्टली फोन गरेर उनीहरूको फोन नम्बर लिनुहोस् र फोन गरेर उनको अफिसमा उनलाई डाइरेक्टली चाहिँ आफूले डाइरेक्टली भन्नुहोस् हेर्नुहोस् यो भन्नुभयो भने त्यसले घजघज आउँछ तपाईँको राइट सेक्योर हुन्छ तपाईँको आफ्नो भनौँ न छोराछोरीहरूको राइट सेक्योर हुन्छ यो गर्न अति जरुरी छ र यसलाई चाहिँ तपाईँहरूले कुनै पनि तरिकाले गर्नुभयो भने एटलिस्ट ती सांसदहरू अथवा ती चाहिँ संविधान सभाका चाहिँ प्रतिनिधिहरू जब मिटिङमा जान्छन् तिनले खुलेआममा भोट अगेन्स्टमा हाम्रो अगेन्स्टमा अथवा तपाईँको अगेन्स्टमा हाल्न सक्दैनन् तपाईँले क्लियरली भन्नुहोस् तपाईँले भोट हालेको अगेन्स्टमा पाएँ भने दाई अथवा दिदी अथवा भाउजू अथवा के छ तपाईँले कसरी चिन्नुहुन्छ उहाँलाई
त्यो चाहिँ उहाँलाई डाइरेक्टली नोटिस दिनुहोस् जसले गर्दाखेरि तपाईँको हक अधिकार तपाईँको छोराछोरी तपाईँको परिवारको हक अधिकार सेक्योर्स होस् यस सन्दर्भमा भन्ने कुरा म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु। त्यस हुनाले दर्शक महानुभाव म अरू विभिन्न कुराहरू लिएर नेक्स्ट उसमा आउनेछु के अरे कमिङ एपिसोडमा र साथसाथै अब जानुभन्दा पहिला मैले एउटा सानो कुरा तपाईँहरूलाई फेरि पनि भन्छु। तपाईँले त्यो प्रतिनिधि सभा संविधान सभाको प्रतिनिधिलाई कल गर्दा चिठी लेख्दा अथवा कुनै पनि इमेल लेख्दाखेरि तपाईँले के भन्नुहोस् भने म तपाईँको क्षेत्रमा मैले टेक्नोलोजी अथवा मैले चाहिँ कुनै पनि म्यानेजमेन्ट एजुकेसन टेक्नोलोजी अथवा सरसहयोग के गर्न सक्छु त मैले तपाईँलाई के चाहिएको छ र के गर्न सकिन्छ त भन्ने कुरा एउटा सोध्नु होला तपाईँले। त्यो सोधेपछि त्यसले तपाईँलाई एट्र्याक्सन दिन्छ जसको कारणले गर्दा तपाईँ हेल्प गर्न सक्नुहुन्छ होइन। त्यो हुनाले दर्शक महानुभाव फेरि पनि मैले तपाईँलाई रिक्वेस्ट गरिरहेको छु कि तपाईँको प्रतिनिधि तपाईँको संविधान सभाको प्रतिनिधिलाई डाइरेक्टली कन्ट्याक्ट गर्नुहोस् यो मामलामा। त्यो चाहिँ सबैभन्दा फोर्सफुल शक्ति हुनेछ। त्यसो भन्दै म आजको कार्यक्रममा बिदा हुन चाहन्छु। नमस्ते। Well, viewers, that's all for you today. We hope you've enjoyed today's episode of Sagarmatha Television. Don't forget to watch Nepal Darshan Television right after the show, right here on MHC Networks. Now, we would like to conclude today's episode with this beautiful Nepali song. See you all next week. Until then, this is Indu Pokhrel saying goodbye and...